उहाँहरूले 30औं वर्षसम्म मुलुक सञ्चालन गर्दाखेरि मुलुकले कुन अवस्थामा पुग्यो त्यो नेपाली जनताले झलझल्ती देखेका छन्। रोहित पौडेल सरलाई डाफे टिभीमा स्वागत छ। हस्, धन्यवाद। तपाईँ विगतमा वामपन्थीहरूसँग देखिनुहुन्थ्यो, त्यसपछि 81 राजावादी बनेको थाहा भयो। हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज म सामान्य समाजसेवा, आफूले देखेका र आफूसँग आइपुगेका समाजमा रहेका विकास निर्माणदेखि नेपाली जनताको घर दैलोमा पर्ने सामान्य समस्याहरूलाई पनि म एकातिरबाट सरसह गरिरहेको छु भने अर्कोतिर सामान्य रूपमा आफ्नै यसो व्यवसायहरूमा म आबद्ध छु। हजुर, तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा झापा क्षेत्र नम्बर 5बाट उठ्ने सोचमा हुनुहुन्छ। राम्रो पेसा गरिरहेको मान्छे किन राजनीतिमा आउने सोच गराउनु भयो? नै यसो छ, पेसा व्यवसाय राम्रो भन्ने कुरा त म एउटा सुध्रिने भएँ, म एउटा सुध्रिएर सिङ्गो देश सुध्रिने अवस्थामा रहेन। देशको अवस्थालाई हेर्ने हो भनेदेखि नेपालको सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुन क्षेत्र यहाँहरूको बिचमा म भनौँ कि आज सबल र सक्षम हुँदैछ, यो छैन। यसो भएको हुनाले म एउटा सप्रिनुभन्दा पनि सिङ्गो देशलाई कसरी सपार्ने भन्ने आशयबाट चाहिँ म आफूले जुन व्यवसायमा आबद्ध भए तापनि यी सबै कुराहरूलाई हाललाई स्थगित गर्दै नेपाली जनताको घर दैलोमा गएर भइरहेका वर्तमान अवस्थामा भइरहेका विकृति विसङ्गतिहरूको सन्दर्भमा सचेतना जगाउँदै यो देशमा केही गर्न सकिन्छ भन्ने आशयका साथ म अहिले निर्वाचनमा जान लागेको हुँ। राष्ट्रिय एकता परिषदसँगको सम्बन्ध किन र कसरी टुट्यो? नै यसँग सम्बन्ध टुट्नु भन्नुभन्दा पनि यो राजनैतिक पार्टीको रूपमा नभएर यो एउटा नागरिक समाजको रूपमा चाहिँ यो स्थापित संस्था हो। त्यो नागरिक समाजकै रूपमा रहिरहेको छ र यो चाहिँ त्यो चाहिँ राजनीतिक पार्टीको रूपमा नभएको हुनाले यो चाहिँ निर्वाचनको टाइम भएको हुनाले हामी यता गएका हौँ र वास्तवमा त्यो चाहिँ हामीले मुलुकलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा छुट्टै कार्यक्रमका साथ हामीले अगाडि बढ्न चाहेका थियौँ। तर राष्ट्रिय एकता परिषदले विशुद्ध नागरिक समाजको रूपमा मात्रै अगाडि बढिसकेपछि मुख्य चाहिँ हाम्रो यही कुरामा अलिकति फरक विचार, फरक मत भएको हुनाले हामी त्यहाँबाट भिन्न त नभनौँ, जे होस् हामी त्यसमा हामी एक्टिभ रहन सकेनौँ, त्यहाँ आबद्ध रहन सकेनौँ। आबद्धता मात्रै नरहेको हो। पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने स्वतन्त्र उम्मेदवारहरूलाई जनताले धेरै सपोर्ट गरेको पाइन्छ। यही सपोर्टको आशाले तपाईँ पनि स्वतन्त्रबाट उठ्न लाग्नुभयो कि? यो होइन, म त अहिले पनि भन्छु यो 21औं शताब्दीमा प्रजातन्त्र र मल्टिपार्टी सिस्टम, दलीय व्यवस्थाको विकल्प लगभग हामीसँग छैन। तर यसो भनिरहँदा दलभित्र बसेर दलले एउटा यस्तो सेन्टिकेट प्रणालीको रूपमा अगाडि बढेर गयो। केही निश्चित मान्छेहरू, केही निश्चित माफियाहरूको हातमा नेपालको पार्टी भनौँ या राजनीतिक दलहरू भनौँ या यो हिसाबले गयो, या अझै भन्ने भने विदेशीहरूका कठपुतलीहरूको हातमा चाहिँ राज्य व्यवस्था प्लस राजनीतिक दलका उपल्लो तहको नेतृत्व त्यहाँनिर गयो। यसो भइसकेपछि म मात्रै होइन, आम नेपालमा रहनुभएका जो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा विभिन्न राजनीतिक विचार आस्थाबाट यो मुलुकलाई परिवर्तन गर्न सकिन्छ भन्ने मान्यताका साथ अगाडि आइरहनुभएका युवाहरूलाई भन्न चाहन्छु कि म आह्वान गर्न चाहन्छु, राजनीतिक नेतृत्वले जुन एउटा माफियाको हातमा गएर जो इमान्दार, सक्षम, देशको लागि केही गरौँ भन्ने, राष्ट्रियताको पक्षमा आवाज उठाउने, यो मुलुकलाई आमूल परिवर्तन गर्ने योजना लिएर जाने युवाहरू त कुन दलमा अपग्रेड हुन सकेको छ र? कहीँ पनि छैन। त्यसमा त कसैले अवसर पाउने कुनै अवस्थै रहेन। यसो भएको हुनाले यो कुनै दल व्यवस्थाप्रतिको आक्रोश, वितृष्णा भन्नुभन्दा पनि म त सबै साथीहरूलाई भन्छु, अबको राजनीतिकमा युवाहरू अगाडि आउनु पर्यो। त्यो युवा आउनको लागि पार्टीको सेन्टिकेटबाट सम्भव छैन। त्यसो भएको हुनाले यी दल र पार्टीहरूलाई एकचोटि एउटा लिसन पाठ सिकाउनको लागि पनि हामी युवाहरू अगाडि जानुपर्छ भन्ने मान्यताका साथ म यसरी स्वतन्त्र रूपमा अगाडि आउन चाहिरहेको हुँ।
तपाईँमा देखिएको अस्थिरताले अबको स्वतन्त्र उम्मेदवारीलाई असर पार्दैन? तपाईँको चुनावी एजेन्डा के छन्? यहाँले एउटा रमाइलो प्रश्न गर्नुभयो। मलाई अरूले पनि घरिघरि अहिले उम्मेदवारीको मैले घोषणा गरिसकेपछि यही कुरा गर्नुहुन्छ। म जहाँ रहेँ, म जन्मिँदा जहाँ थिएँ, हामी कोही पनि यो मुलुकमा एमाले काङ्ग्रेस माओवादी भएर जन्मिएका थिएनौँ। म जन्मिँदा पौडेल थिएँ। म 7 दिन पछाडि मेरो बुवाले पण्डितहरू बोलाएर मेरो नाम रोहित पण्डितजीहरूले राखिदिनु भयो। जब म अध्ययन गर्दै गएँ अथवा उमेर पुग्दै गयो, त्यो पछि म कुनै एउटा विचार एमाले अथवा लेफ्ट ब्याकग्राउन्डमा म आबद्ध भएँ होला। यदि म जहाँ आबद्ध भएँ त्यही आबद्धतालाई मात्रै स्वीकारिरहने हो भने बहुदल किन चाहियो? पञ्चायत छँदै थियो नि, निर्वाचन किन गरिरहनु पर्यो? यसको मतलब यो हो कि कसैले राम्रो काम गरुन्जेलसम्म उनीहरूलाई हामीले समर्थन गर्ने हो। यसको मतलब जसले खराब काम गर्छ भने विद्रोह गर्ने हो, सम्झाउने हो, उनीहरूलाई बुझाउने हो। सम्झाउँदा बुझाउँदा पनि मानेनन् भनेदेखि विद्रोह गर्ने हो। मेरो बाटो यो चाहिँ हो। अब आगामी निर्वाचनका एजेन्डाहरूका बारेमा यहाँले कुरा गर्नुभयो। हामीले धेरै पटक विश्वास पनि गऱ्यौँ, हेऱ्यौँ पनि, सुन्यौँ पनि। अब यो देशलाई स्विजरल्यान्ड, यो देशलाई अमेरिका, यो देशमा पानी जहाज चलाउने, मेट्रो रेल कुदाउने, यी सपनाहरू बाँड्दै हामी त कहाँ पुगेछौँ भने सामान्य किचनमा प्रयोग हुने आज टमाटर शुद्ध, एउटा खाने तरकारी कोपी शुद्ध, तिहारमा बाल्ने दियोदेखि घरमा पूजा गर्ने फुल शुद्ध हामी परनिर्भर भइसक्यौँ। हामीले भारतबाट आयात गर्नुपर्छ, यस्तो अवस्थामा पुगिसक्यौँ। यसो भएको हुनाले सकिन्छ गरौँ, नसक्ने कुरापट्टि नजाउँ। आज हामीले हेरेका छौँ, जस्तो हिजो मैले पनि त्यहाँ बसेर क्रान्ति गर्दा बुर्जुवा शिक्षा बहिष्कार गरौँ अथवा के अरे सबैलाई शिक्षा स्वास्थ्य चाहिँ घाँस बाँस र कपास राज्यको व्यवस्था हुनुपर्छ भन्थ्यौँ। आज त हुँदै जाँदा यहाँ नै हेर्दै जानुहोस्, एउटै बोर्ड, एउटै सरकार, त पढाइ हुन्छ 2टा ट्याक्स। त्यति मात्र होइन, हुम्ला जुम्ला र काठमाडौँको वनस्थली बुढा नीलकण्ठमा पढ्ने विद्यार्थीहरूले सँगै कम्पिटिसन गर्नु परेको छ। त्यति मात्र होइन, तपाईँ आज सरकारी स्कुलमा गएर हेर्नुभयो भने काठमाडौँ सहरका 1-2टा जस्तो सहरहरूमा झापा पनि 1-2टा छन् बाहेक अरू जति सरकारी स्कुलहरू छन् त्यहाँबाट उत्पादन भएको विद्यार्थीहरू अब डक्टर, पाइलट, इन्जिनियर बन्ने सम्भावनाको करिबन अन्त्य भइसकेको छ। यसो भएको हुनाले यो त मैले एक दुईटा मात्रै उदाहरण मात्रै यहाँहरूको बिचमा पेश गरेँ। यसर्थ अब हुन नसक्ने कुरा छोडिदिउँ। कम्तीमा अब हामीलाई आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्दै यो मुलुकमा भइरहेको विदेशी हस्तक्षेपको अन्त्य हुँदै नेपालको राष्ट्रियता, धर्म, संस्कृति, हाम्रो सभ्यता, परम्पराको रक्षा गर्दै यो मुलुकका आत्मनिर्भरतातर्फ अगाडि बढौँ भन्ने नै मेरो मुख्य गरी चुनावी एजेन्डा हुनेछ। पटक पटक प्रधानमन्त्री भइसकेको देशको प्रमुख प्रतिपक्षी दलका नेतासँग चुनावी प्रतिस्पर्धा गर्ने हिम्मत कसरी जुटाउनु भयो? के केपी ओली ज्यूलाई चुनावी मैदानमा टक्कर दिन सक्नुहुन्छ होला? टक्कर मैले दिने होइन र जित्दाखेरि पनि भूतपूर्व प्रधानमन्त्रीले जित्ने होइन, हार्दा पनि मैले हार्ने होइन। किनभने यहाँको बिचमा प्रश्न भनौँ, यो देशमा अघि नै मैले कुराहरू उकाएँ नि, असारमा किसानलाई छर्ने मल पाउँदैन, घरमा खाने तरकारी शुद्ध भारतबाट लिएर आउनुपर्छ, गरिबका छोराछोरीले अब इन्जिनियर, डक्टर, पाइलट जो सामुदायिक विद्यालयमा पढ्नेछन् त्यो अवस्थाबाट वञ्चित भइसकेको छ, लगभग अन्त्य भइसकेको छ। अब मेरो उम्मेदवारी भनेको 2टा विषयवस्तु हुनेछ। उहाँहरूलाई म व्यक्तिगत रूपमा कुनै गाली गलौज अथवा अपमान गर्ने पक्षमा पनि छैन। उहाँहरूले 30औं वर्षसम्म मुलुक सञ्चालन गर्दाखेरि मुलुकले कुन अवस्थामा पुग्यो त्यो नेपाली जनताले झलझल्ती देखेका छन्। त्यसर्थ त्यो विषय अथवा त्यो अवस्थाबाट अब अग्रगमनमा जाने कि यहीँ बस्ने। यदि मैले जितेँ भने मुलुकले अग्रगमनको मुद्दाले जित्नेछ, मैले हारेँ भने
अग्रगमनले हार्नेछ, यथास्थितिले जित्नेछ, जसले मुलुकलाई अझै ठुलो दुर्घटनामा पुर्याउनेछ, मुलुकको अस्तित्व नै सङ्कटमा पुग्नेछ। उद्योग धन्दा कल कारखाना हेर्नुहोस्, आज मुलुक वैदेशिक ऋण उत्तिनेछ, व्यापार घाटा उत्तिनेछ, मुलुक थेक्न सक्ने अवस्था छैन, रेमिटेन्सले मुलुक चलिराखेको छ भनेपछि लगभग सरकारले, मलाई त लाग्छ ढाँटिराखेको छ जस्तो लाग्छ। 4-5 महिनाभन्दा उता हामीसँग थेग्ने सञ्चित विदेशी डलर यानि कि मौजुद रकमहरू पैसो छैन, मुलुक यसरी ट्वाट फर्किसक्यो भने मुलुकलाई अब यही स्थितिमा लिएर गएर खाडलमा जाग्ने कि अग्रगमनमा जाने त? अग्रगमनमा जाने हो भनेदेखि रोहित पौडेलको त्यहाँ निश्चित रूपमा विजय हुनेछ। र यो सँगसँगै मलाई के पनि आशा छ भने नेपालका धेरै क्रान्तिहरू सूर्य उदाएको ठाउँ पूर्व झापाबाट सुरु भएको छ र यो पटक पनि उहाँहरूले पनि 28 सालमा झापैबाट टाउको काट्ने आन्दोलन सुरु गर्नुभएको थियो। यस्तै रोहित पौडेलले अग्रगमनको निमित्त झापैबाट सुरुवात गरेको छ। झापाली जनता सचेत हुनुहुन्छ, त्यहाँका बौद्धिक हुनुहुन्छ, बुझेको हुनुहुन्छ। यसो भएको हुनाले यी तमाम मुलुकको अवस्थालाई हेर्दाखेरि अग्रगमनको पक्षमा निश्चितै रूपमा मलाई सपोर्ट गर्नुहुनेछ। र भन्नुहुन्छ भने त कतिपय प्रवासमा रहेका नेपालीहरूले पनि अहिले एउटा अभियानकै रूपमा धेरै सामाजिक सञ्जालमा आइरहनु भएको छ। मलाई बस्ती घर भनौँ टोलबाट साथीहरूले टेलिफोन गरिरहनु भएको छ, कहिले आउनुहुन्छ रोहितजी भनेर। भनिसकेपछि स्थानीय तहदेखि अथवा त्यहाँका भोटरहरूदेखि देश विदेशमा रहनुभएका त्यस निर्वाचन क्षेत्रका तमाम साथीहरूको माया ममता सम्मान हेरिरहँदा, झापाली जनताको बौद्धिकतालाई मूल्याङ्कन गर्दा, झापाले सुरुवाती गरेका प्रत्येक आन्दोलनको झापैले नेतृत्व गरेको छ, यो हेरिरहँदा यो मेरो आन्दोलन अब निश्चितै रूपमा सफल हुनेछ। र मेरो आन्दोलनको सफलता भनेको देशलाई एउटा स्वतन्त्र व्यक्तिले सबै नै गर्न सक्छ, म यस्तो त भन्दिनँ, तर पनि एउटा अग्रगमनको निमित्त सुरुवाती हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँ एउटा इन्टेलेक्चुअल मान्छे, एनसीसी एसपीपी जस्ता राष्ट्रघाती भनिएका विषयहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो त मैले धेरै पटक धेरै नै मिडियाहरूमा मैले सार्वजनिक गरिसकेको छ र निर्वाचनको मुखैमा लगभग भनौँ सरकारले तोकिसकेको छ। मैले मेरो आफ्नो उम्मेदवारी घोषणा लगभग सामाजिक सञ्जाल मार्फत गरिसकेको छु। यसर्थ यो बेलामा मैले नेपाली जनतालाई स्पष्ट रूपमा भन्नुपर्छ, एसपीपी र एमसीसी नेपालको हितमा छैन। यसो भन्दैमा मित्र राष्ट्रहरूको सहयोग अनुदान लिनु हुन्न भन्ने पक्षमा छैन। हामीले धेरै ठाउँहरू पहिला पनि पूर्व पश्चिम राजमार्गदेखि लिएर धेरै कुराहरू, युनिभर्सिटीदेखि लिएर थुप्रो ठाउँमा हामीले हेर्दैछौँ, विदेशी सहयोगबाटै धेरै कामहरू हामीले गरेको छ। तर यसमा दुईटा कुरा रह्यो, विदेशी सहयोगले मागेर मात्रै देश बन्दैन, नम्बर 1। नम्बर 2, विदेशी सहयोग लिने क्रममा कन्डिसनल शर्तसहित उनीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट, निहित स्वार्थ पुरा गरिदिनको लागि हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र हामीसँग रहेका हाम्रो एउटा भौगोलिक हिसाबले पनि 2 मित्र राष्ट्रमाथि कसैले पनि असर अथवा खलल पुग्ने गरी बदनियतपूर्ण ढङ्गले आएका कुनै पनि अनुदान हामी जस्ता राष्ट्रवादी नेपाली युवाहरूको लागि स्वीकार्य छैन र यो हुँदैन। र यसको हामी जस्ता युवाहरूले सधैँ विरोध गरिरहनेछौँ र यसको पक्षमा समग्रमा भन्नुपर्दा म छैन। नेपालको आगामी राजनीतिक अवस्था कस्तो होला? यसमा दुईटा कुराहरू छ। नेपाली जनतामा केही सचेतना चाहिँ आइसकेको छ, यो कन्फर्म हो। तर आगामी निर्वाचनलाई हामीले यदि प्रयोग गर्दै देश जनताको निमित्त इमान्दार मान्छेहरूलाई अगाडि लान सकेनौँ भने, मैले अघि नै यहाँको बिचमा भने हामीसँग वैदेशिक मुद्रा सञ्चिता छैन, रेमिटेन्सले देश चलेको छ, घाटा व्यापार छ, उद्योग धन्दा कल कारखानाहरू कौडीको भाउमा बेचिएको छ। यो मुलुकको भाग्य र भविष्य हिजो नारायणहिटी राजदरबारबाट सिंहदरबार को अधिकारलाई गाउँ लाने भन्ने बहानामा हाम्रो देशको अधिक अब भनौँ न दिल्ली र वासिङटन पुर्याइएको छ। मुलुक त लगभग अब नेपाली युवाहरूले अगाडि नबढ्ने हो भने मलाई लाग्दछ यो मुलुक अत्यन्तै असहज अप्ठ्यारो
र मुलुक त लगभग दयनीय अवस्था। त्यति मात्र नभनौँ, यो मुलुकको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रतै अब रहन्छ रहँदैन, नेपाल भन्ने देशै रहन्छ रहँदैन कि भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। तपाईँको भावी योजना के कस्तो छ? मैले अघि भने सबैभन्दा पहिला अब यो छोटो समयमा सबै कुराहरू त कति राख्न सकिन्छ। हाम्रो देशमा यस्तो भइरहेको छ, खास गरी जेठमा हालेको पिच असारमा भत्किन्छ, यसको अन्त्य हुनु पर्यो। मैले सुरुवातमा अघि भने न्यूनतम हामीलाई चाहिने बेसिक निड्सहरू आत्मनिर्भरतातर्फबाट सुरु गरेर जानु पर्यो। हामीले अघि भने अब ठुल्ठुला मोनोरेल मेट्रो रेलको कुरा छोडिदिउँ न, चाहिने दैनिक उपभोग्य वस्तुहरूको उत्पादनबाट अब हामीले सुरु गर्नु पर्यो। शिक्षाको कुरा गरेँ अघि यहाँको बिचमा, नेपाली जनताले भनौँ न एकै देशका नागरिक एउटै बोर्डबाट पढ्दाखेरि हुने विभेदको अन्त्य हुँदै त्यो शिक्षाको पहुँच, जो प्राविधिक शिक्षा, इन्जिनियर, डाक्टर, पाइलट जस्ता भनौँ शिक्षाको पहुँच सर्वसाधारण नेपाली जनताको घरसम्म पुर्याउनु पर्यो देखि लिएर अब हामीले गाउँ गाउँमा गएर यिनै कुराहरू लिएर हामी अगाडि जाँदैछौँ। हस् त, आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यहाँहरूको यो लोकप्रिय जनप्रिय यस मिडिया मार्फत दुई शब्द मेरा विचारहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।